नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा गडलीवुड स्टुडियोबाट म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले हाम्रो मानव जीवनका असाध्य महत्त्वपूर्ण मूल्यहरूमाथि केन्द्रित भएर चर्चा गरिरहेका छौँ। यस अन्तर्गत हाम्रो जीवन सन्तुलन कसरी हामीले राख्न सक्छौँ, हाम्रो सन्तुलित जीवन कस्तो हुन्छ भन्ने अन्तर्गत हाम्रो दिनचर्याको बारेमा हामी चर्चा गरिरहेका छौँ। जस अन्तर्गत अघिल्लो प्रस्तुतिमा हामीले चर्चा गऱ्यौँ बिहानै हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, बिहानपछि दिउँसोको अवस्था कस्तो रहन्छ भन्ने सन्दर्भसम्म हामी आइपुगेका छौँ र आज पनि यही विषयमा केन्द्रित हुन्छौँ। हाम्रो दिउँसोको दिनचर्या कस्तो हुनुपर्छ, यो हाम्रो असाध्य महत्त्वपूर्ण र व्यावहारिक विषयमा आज हामी चर्चा गर्छौँ। यसका लागि राजयोगी ब्रह्माकुमार रामसिंह ऐर हामीसँगै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। रामसिंहजी, हामीले हाम्रो सन्तुलित जीवन अन्तर्गत हाम्रो दिनचर्याका बारेमा चर्चा गरिरहेका छौँ। यो सुन्दाखेरि सामान्य लाग्ने तर हाम्रो जीवनमा धेरै महत्त्व राख्ने सन्दर्भहरू छन्, व्यावहारिक कुराहरू छन्। यही विषयमा चर्चा गर्दै हामी आएका छौँ। हाम्रो बिहानको समय कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामीले गत प्रस्तुतिमा चर्चा गऱ्यौँ। त्यसपछि अहिले हामी दिउँसोको अवस्था हाम्रो कस्तो रहनुपर्छ, अफिसको सन्दर्भमा घरमा रहने गृहिणीहरूको अवस्था कस्तो हुनुपर्छ, बिजनेसको अवस्थामा कस्तो रहनुपर्छ, अर्थात् आफ्नो कार्यव्यस्तता दिउँसोको कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामी केन्द्रित हुँदैछौँ। दिउँसोको समयमा हाम्रो मनस्थिति, हामी मानिसहरूको मनस्थिति कस्तो अवस्थामा हुनसक्छ। बिहानको समय अलि संवेदनशील हुनसक्छ, बिहानै उठ्ने बित्तिको समय, तर दिउँसोको समय अलिक कोलाहल वातावरण पनि अलि त्यस्तै होला। हाम्रो मनस्थिति कस्तो हुन्छ जेनरली? वास्तवमा हामीहरूको जीवनको सबै पुरुषार्थ, मेहनत जीवनलाई सन्तुलित, सहज र एउटा सुखद बनाउनका लागि नै हुन्छ। तसर्थ बिहानदेखि गरिने पुरुषार्थ र दिउँसो हामी जब कर्म क्षेत्रमा जान्छौँ, खास गरिकन कर्म क्षेत्र भनेको हाम्रो व्यावहारिक क्षेत्र हो। व्यावहारिक क्षेत्रमा रहँदाखेरि अनेक प्रकारको परिस्थितिसँग, अनेक प्रकारका व्यक्तिहरूसँग, अनेक प्रकारका समस्याहरूसँग हामीले आफूलाई जुझ्नुपर्ने अथवा त्यससँग सरोकार राख्नुपर्ने हुन्छ। र यदि हामी सानसाना कुरामा पनि झर्किन्छौँ, सानो सानो कुराले पनि हामीलाई अप्ठ्यारो पार्छ भने खासै हामीले आफ्नो आन्तरिक स्थितिलाई मजबुत बनाएको ठहरिँदैन। तसर्थ दिनमा हामी जुन कामका लागि खटिएका छौँ, हुनसक्छ हामी अफिसियल काममा हुँला, अफिसमा हाम्रो जिम्मामा जुन काम छ त्यो कामलाई हामीले अत्यन्त अभिरुचिका साथ साह्रै हर्षित भएर गर्नुपर्ने अवस्था छ। र त्यसै गरी हामी बिजनेसमा हुँला, बिजनेसको जुन कारोबार हाम्रो छ त्यो कारोबारलाई पनि हामीले बडो प्यारसँग अत्यन्तै सहज तरिकाले, हुनसक्छ कहिलेकाहीँ राम्रो बिजनेस पनि होला, व्यावहारिक रूपमा सधैँभरि राम्रै ग्राहक आउँछन्, सबैले राम्रै खरिद गर्छन् भन्न पनि सकिँदैन होइन। मानिसको जर्नली के भने बिजनेस बस्नेहरूलाई बढीभन्दा बढी ग्राहक आओस्, आज मेरो बढीभन्दा बढी बिक्री होस् भन्ने पनि चाहना होला। कहिले त्यो नहुन सक्छ, अथवा कहिलेकाहीँ कुनै ग्राहकले धेरै सामान हेरेर पछि लास्टमा नलैजाने पनि होला होइन। यी विभिन्न किसिमका तलमाथि हुने कुराहरू हुन्छन्। त्यसै गरी अफिसमा पनि अब कतिपय कुराहरू हामीलाई हाम्रा चाहिँ क्लाइन्टहरूले जससँग हाम्रो सम्बन्ध छ, ग्राहकहरूले हामीसँग छिटोभन्दा छिटो कार्य सम्पादन गर्ने, छिटोभन्दा छिटो सेवा दिने कुरा सोचिरहेको हुनसक्छ। तर के भने कतिपय कुरा नियम अनुसार नमिल्ने पनि हुनसक्दछ, बाध्यता, एक्ज्याक्टली वास्तवमा बाध्यता पनि हुनसक्छ। माग भएको चाहिँ ग्राहकबाट यो काम मेरो यति छिटो सम्पादन गरिदिनु पर्यो भन्ने होला, तर कतिपय नियम कानुनले नमिल्ने पनि अवस्था हुन सक्दछ। तर के भने हामी काम गर्दाखेरि ठिक छ, नियम कानुनले नमिल्ने कुरालाई सम्झाइ बुझाइकन बडो प्यारसँग सम्झाउने एउटा कुरा छ। तर अर्को कुरो हाम्रो इरादा के हो त, इन्टेन्सनली हामीले त्यसलाई पन्छ्याउनु खोजेको हो, ढिलो गर्नु खोजेको हो, वा नियमले नै वास्तवमा नमिलेरै त्यस्तो भएको हो, यी कुरामा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र यसरी दैनिकी जीवनमा हामी आफ्नो काममा व्यस्त हुन्छौँ, किनभने अहिलेको यो अत्यन्तै जटिल समय पनि हो र साह्रै चाहिँ अनिश्चित समय पनि हो र मानिसले नखटिकन मेहनत नगरिकन कुनै कार्य सफल पनि हुन सक्दैन। र सम्पन्न गर्नका लागि प्रशस्त मेहनत, आफ्नो बुद्धि विवेक, आफूसँग भएको क्षमताको हामीले पुरा प्रयोग गर्नुपर्ने हुन्छ कार्यक्षेत्रमा। तर त्यो हुँदाखेरि निश्चित रूपमा हाम्रो मनमा अब मानसिक थकान भन्छ कि सबभन्दा ठुलो थकान शरीरभन्दा पनि मानसिक थकान। त्यो मानसिक थकानले गर्दा मानिस एकदमै भित्रबाट एउटा अब कस्तो भने रेस्टलेसनेसको स्थिति भन्छ नि, बेचैन अवस्था हुन सक्दछ। र त्यो बेचैन अवस्थालाई एउटा के सिद्धान्त छ भने एसओएस प्रोसेस भन्छ कि। एसओएस प्रोसेस भनेको के भने मानव तपाईँ काम गर्दा गर्दा 3-4 घन्टा लगातार काम गर्नुभयो र मानसिक रूपमा तपाईँले आफूलाई थकानको अनुभूति गर्नुहुन्छ भने एकछिन आफूलाई एकछिन रोक्नुहोस्। जस्तो गाडी एकदम स्पिडमा हिँडिरहेको हुन्छ र बीच चौकमा जाने बित्तिकै त्यहाँ रेड लाइट हुन्छ। रेड लाइट हुने त स्टप गर्नु पर्यो, त्यो नियमलाई उल्लङ्घन गर्नु भएन। रेड लाइट गर्दाखेरि एकछिन रोकिन्छ,
एकछिन अब्जर्भ गर्छ, यसो भने अब्जर्भ गर्छ, हेर्छ र त्यसपछि जब ग्रिन सिग्नल आउँछ अगाडि बढ्छ। र त्यो त एउटा गाडीको कुरा हामीले गर्छौँ। त्यस्तै हाम्रो मन पनि काममा बिजी हुँदा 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 धेरै स्पिडमा हुन्छ र त्यतिखेर त्यसलाई थकान भएको अवस्थालाई फेरि रिल्याक्स दिनका लागि एकैछिन हामी मनमा रोक्यौँ होइन, एकछिन चाहिँ हामी शान्त बनौँ र अब्जर्भ गरौँ आफ्नो भित्री मनमा मैले जुन काम गर्दैछु त्यसमा मेरो मनस्थिति कस्तो छ, चिन्ता फिल भइरहेको छ, दुःख फिल भइरहेछ अथवा भित्रबाट मैले आनन्दको अनुभूति गरिरहेको छु, मेरो आन्तरिक सङ्कल्प विकल्पको अवस्था के छ त भनेर त्यसलाई अब्जर्भ गर्ने। किन आफ्नो कुरो त आफैले हेर्नु पऱ्यो नि, यो अरूले हेरिदिने कुरा होइन। आफूलाई भित्रबाट औडा भइरहेछ, भित्रबाट अशान्तिको फिल भइरहेछ, बोझ जस्तो फिल भइरहेछ होइन, असहज अनुभूति गरिराख्नु भएको छ, त्यसका लागि एकछिन त्यसले केही बिगार्दैन, एकछिन भए पनि 1 मिनट 2 मिनट हामीले आफूलाई स्टप गर्ने, शान्त गर्ने, भित्री मनस्थिति आफ्ना सङ्कल्प हेर्ने र त्यसपछि अलि रिल्याक्स भएपछि एक किसिमको त्यो पनि के हो भने रिफ्रेसमेन्ट हो अथवा ऊर्जा हो। हामीले त्यो गर्दाखेरि मानसिक ऊर्जा प्राप्त हुन्छ। थाकेको मनलाई थोडा रेस्ट दिँदाखेरि एउटा बडा गजब किसिमको अनुभूति हुन्छ र त्यसमा अझ थोरै योगको अभ्यास गरिदियो भने कर्मयोग जो भन्छौँ हामी, कर्म गर्दाखेरि एकछिनमा रोक्यौँ र स्वयंलाई आत्मानुभूतिमा लैजाउँ र परमात्माको याद गरौँ भन्ने हिसाबले भित्री सङ्कल्पलाई हामीले बहुत सुन्दर र सुखद बनायौँ भने भित्री मनलाई एउटा ऊर्जा प्राप्त हुन्छ। त्यसपछि तपाईँ मजाले राम्रो काम गर्न सक्नुहुन्छ। यो एउटा विधि भयो। अब कुरो के हुन्छ भने प्र्याक्टिकलमा जस्तो यहाँले कुरा उठाउनु भएको छ, अब धेरै किसिमको परिस्थितिमा बाज्नुपर्ने हुँदा दिनभरि 7-8 घन्टा हामीले काम गर्नुपर्ने अवस्था हुन्छ। त्यो बेला मनमा धेरै प्रकारको प्रेसर पनि हुनसक्छ कि धेरै प्रकारको चाहिँ चिन्ता हुनसक्छ, प्रेसर हुनसक्छ, अनेक प्रकारका मानिसहरूसँग गरेको व्यवहारले गर्दा अब आफ्नो चित्त नबुझ्ने हिसाबले मानिस त्यतिकै दोष लगाउने पनि त हुन्छ नि। अहिलेको जमानामा खास गरी अफिसियल काम गर्दै मानिसले भन्छ हाम्रो तलब खाएर तपाईँहरू यहाँ काम गरिरहनु भएको छ, तपाईँहरू हामीले राखेको मानिसहरू भन्ने हुन्छ नि। तपाईँको हुनसक्छ मतलब आफ्नो गौरवमा सम्मानमा ठेस पनि लाग्न सक्छ। अब जिम्मेवार भएको नाताले अनेक प्रकारका कुरा सुन्नुपर्ने पनि हुन्छ। अब सुनेर तुरुन्तै रियाक्ट गर्नु पनि हुँदैन हामीले र भित्रभित्र मनमा प्रेसर पर्न सक्छ। भित्रभित्र कसैले भनेका कुराहरू मनमा होल्ड गर्ने पनि मानिसको नेचर हुन्छ। त्यसले गर्दा एक किसिमको तनाव भित्र बोझ हुन्छ होइन। हुँदाखेरि दिनभरि अब बिहान त रिफ्रेस भएर आयौँ हामी, राम्रो काम गऱ्यौँ, दिनभरि गर्दा गर्दा मन थाकेको हुने अवस्था हुन्छ। त्यही थकित मनस्थितिमा अथवा स्ट्रेस मनस्थितिमा तपाईँ घर फर्किनुहुन्छ। तर एउटा चाहिँ हामीले यहाँनिर विचार पुर्याउनु पर्ने कुरा के छ भने जब तपाईँ घर फर्किनुहुन्छ दिनभरिको विभिन्न प्रकारको बोझ लोड अथवा अनेक प्रकारको भनौँ विपरीत परिस्थितिसँग तपाईँले डिलिङ गर्दा गर्दा व्यवहार गर्दा गर्दा मनमा चिन्ता अथवा मनमा तनाव हुनसक्छ र त्यसलाई फर्किँदाखेरि कहीँ एउटा यस्तो काल्पनिक झोला बनाउनुहोस्, त्यो फर्किँदाखेरि अफिसको कुनै कुनामा झुन्ड्याएर जानुहोस्, यो बडा काल्पनिक कुराहरू मानसिक कुराहरू, अथवा कहीँ कुनै चाहिँ जाने बाटोमा रुख छ भने रुखमा झुन्ड्याएर जानुहोस्। प्लिज त्यो स्ट्रेसलाई घर बोकेर नजानुहोस्। अनि अफिसको कुरा चाहिँ अफिसमै रहोस्, बाटोसम्मै रहोस्, घरमा नजाओस्। किनभने हाम्रो दिनचर्या अब अफिसबाट अब हामी घरतिर आउँदैछौँ, बिजनेसबाट अब हामी घरतिर आउने बेला अब साँझ पर्यो, हाम्रो टाइमिङ भनेको करिब करिब अब अफिस छुट्टिएपछि घर आउने समय हो। घर आउने बेलामा अथवा घर जाँदाखेरि चाहिँ एउटा मानिसले कामकाजी महिलाले अथवा पुरुषले कस्तो चाहना राख्छ, घरको वातावरण कस्तो होस्, घर छिर्दा कस्तो होस्, त्यस्तो अवस्था चाहिँ कस्तो सोचेर ऊ अफिसबाट आफ्नो बिजनेसबाट बाहिरिएको हुन्छ। सबभन्दा पहिले त हामीले के बुझ्नुपर्छ भने मानौ तपाईँ एउटा परिपक्व मानिस हुनुहुन्छ, तपाईँको व्यवहारिक जीवन छ, पारिवारिक जीवन छ र दिनभरि तपाईँले अनेक प्रकारको तनावपूर्ण जिन्दगी आफ्नो गर्नुभएको छ। घरको वातावरण तपाईँले शान्त र शुद्ध चाहनुहुन्छ, तर तपाईँबाट घर परिवारले के चाहन्छ त्यो पनि महत्त्वपूर्ण पक्ष हो। मानौ तपाईँको बच्चाहरू छन्, सानसाना बच्चाहरू छन्, सानसाना बच्चालाई बिहान तपाईँले टाइम दिन सक्नु भएन, तपाईँ आफ्नो काममा जानुभयो, बच्चाहरू स्कुलमा गए र बेलुका उनीहरूले के चाहन्छन् भने मेरो मम्मी अथवा मेरो ड्याडी, मेरो आमा या बुवा अफिसबाट फर्केपछि मलाई टाइम दिनुहुन्छ, प्यार गर्नुहुन्छ भनेर बच्चाहरू तपाईँलाई ड्याडी भनेर एकदम प्यारसँग तपाईँलाई आएर अँगालो मार्न चाहन्छन् र त्यतिखेर तपाईँ टेन्सनमा हुनुहुन्छ। मानौ तपाईँले घरको मतलब अफिसको टेन्सन बोकेर लानु भएको छ, यो टेन्सन भन्ने कुरो तुरुन्तै अरूमाथि ट्रान्सफर हुन्छ कि एउटाबाट अर्कोमा सरेर जान्छ। तपाईँको सानो कलिलो बालकलाई बच्चालाई त तपाईँको प्यार चाहिएको छ, तपाईँको माया चाहिएको छ, तपाईँको स्नेह चाहिएको छ, आमा बुवाको प्यार त बच्चाले चाहन्छ नि। तपाईँ अफिसको टेन्सन बोकेर जानु भएको छ र एकैचोटि चाहिँ नकरा भनेर भनिदिनु भयो भने सानो शब्द हुन्छ, तर तुरुन्तै तपाईँले के गर्नुहुन्छ आफ्नो तनाव बच्चामा ट्रान्सफर गरिदिन्छ। एउटा कलिलो बालक जसको मनमा चाहिँ एकदम तपाईँप्रति एउटा आशा थियो, मेरो बुवाले मलाई मेरो प्यारो बच्चा आऊ बाबु भनेर गला लगाउँछ, मलाई चाहिँ कोखमा लिन्छ भन्ने जुन किसिमको उसको चाहना थियो, त्यो चाहना तपाईँले टेन्सनबाट उसलाई ट्रान्सफर गरिदिनु भयो र यो बहुत ठुलो केयर गर्नुपर्ने कुरा हो। जसरी तपाईँले घरमा गएपछि मेरा चाहिँ घरका महिलाले अब घरमा आजभोलि को नै हुन्छ र आमा बुवा बुढा नै हुन्छ, अब हुन्छन् कि हुँदैन
भन्न सकिँदैन। हजुर। अहिलेको भनिन्छ नि घरहरू ठुल्ठुला भए तर परिवार सानो सानो भयो। सानो भयो। अब घरमा तपाईँको सानो छोरा हुन्छ, अब छोरा छोरीहरूसँग के अपेक्षा गर्नुहुन्छ, उहाँहरूले तपाईँसँग बढी अपेक्षा गर्छ। हजुर। अब रहेको कुरो यदि तपाईँको श्रीमती महिला अथवा चाहिँ घर परिवारमा कामकाजी छैनन्, घरैमा बस्छन् भने उहाँले अवश्य पनि राम्रो वातावरण त्यतिखेर श्रीमान आउँदाखेरि मुसुक्क हाँसेर एउटा स्माइलिङ फेसबाट उहाँले चाहिँ यो विचार गर्नु पर्यो कि दिनभरि हुनसक्छ मेरो श्रीमानले अफिसमा या बिजनेसमा काम गर्दाखेरि धेरै प्रकारका समस्या बेहोर्नु पर्यो होला, हाम्रै लागि गरिराख्नु भएको छ उहाँले, हाम्रै घर परिवारको कारोबार चलाउनका लागि, घरको सबै कुरो चाहनाहरूलाई परिपूर्ति गर्नका लागि उहाँले आफ्नो समय दिइराख्नु भएको छ, खटिराख्नु भएको छ, हाम्रो लागि खटिराख्नु भएको छ, बालबच्चाको लागि खटिराख्नु भएको छ भन्ने उहाँमा त्यो समझ छ भने त्यो समझको व्यवहारले उनले घरको वातावरण शान्त शीतल बनाइदिनु राम्रो कुरा हो। राम्रो गरी वेलकम गर्नु पर्यो, एकदम शुभ भावनाले गर्नु पर्यो। त्यस अवस्थामा अनि त्यसपछि केही कुरा सेयरिङ गर्नु पर्यो, किन घर परिवारका कुराहरूमा समस्या पनि होला, शान्तिको कुरो दुइटै मिलेर सेयरिङ गर्नुपर्ने हुन्छ, बाँडचुँड गरेर त्यसलाई समाधान गर्नुपर्ने हुन्छ। बच्चाहरू कतिपय आवश्यकताका कुराहरू होलान्, ती सबैलाई पछि रिल्याक्स मुडमा भइसकेपछि यसो पानी चिया खुवाइसकेपछि तपाईँ सेयरिङ गर्नुहोस्, राम्रो पक्ष हो। तर अर्को पक्ष के पनि हो भने पुरुष पक्षले जहिले पनि महिला पक्षलाई दोष दिनु हुँदैन। हेर्नुहोस्, कतिपय पुरुषहरूको महिलाहरूप्रति दोष नै हुन्छ। म दिनभरि अफिसमा खटेर काम गर्छु, दिनमा मैले कति मेहनत गरेर कमाउँछु, घरमा बसेर केही पनि काम गर्दैन भनेर स्त्रीलाई टोक्ने पनि बानी हुन्छ। सायद यस्तो नपनि होला, तर धेरै परिवारमा यसो देखिन्छ। र एउटा सन्दर्भ सुन्नु तपाईँलाई, एकपल्ट एउटा महिलालाई बेसरी चाहिँ आफ्नो पुरुषले टोक्दो रहेछ, म दिनभरि अफिसमा यति काम गर्छु, यत्रो मेरो कति काम छ, तिमी दिनभरि गरेर के गर्छौ, यहाँ घरमा केही पनि गरिरहेको छैन, घरमा केही पनि गर्दैनौ भनेर बार बार दोष दिने रहेछ। जबकि महिनौँ दिन उनले घरमा त नदेखिने धेरै कामहरू हुन्छ, बेतलबी काम त्योभन्दा पनि बढी हुन्छ। जति पुरुषले तलब कमाउँछ त्योभन्दा बढी काम बेतलबी काम भइरहेको हुन्छ, होइन? त्यो हामी सबैले बुझ्ने कुरा हो। तर के भने बार बार पुरुषले टोक्दाखेरि साँच्चै एक दिन उहाँले पनि के गरेछ भने जब म यति खटिराखेको छु, दिनभरि यति काम गर्छु, तै पनि कहिले देख्दैन मेरो श्रीमानले, त्यो दिन साँच्चै उहाँले हात बाँधेर बसिदिनु भएछ। अब अफिसबाट फर्किँदाखेरि घरको हालत के होला भन्नुहुन्छ? खाएका बिहानका भाँडाकुँडा लथालिङ, सफा छैनन्, चियाका भाँडा त्यत्तिकै छन्, बेड बिस्ताराका चाहिँ कुनै पनि मिलाएको छैन, यतातिर चाहिँ तरकारी सब्जी काट्ने कुरै छैन, बालबच्चाहरूको लुगा त्यसै फालिरहेको अवस्था छ, कतिपय लुगाहरू चाहिँ त्यो धुनु भनेर राखेको त्यो भाँडामा त्यत्तिकै बाल्टीमा परिरहेको छ, झिङ्गा भन्किरहेको छ, घरको वातावरण अस्तव्यस्त भयो। अब त्यसपछि पुरुषले आएर के भन्छ, खाएका गिलास चाहिँ चियो गिलास नै माझ्नु बाँकी नै छ, अनि त्यसपछि झन् पड्केछ, आएर पड्किनु भएछ, तपाईँले आज किन तिमीले झन् यस्तो घरको वातावरण बर्बाद गर्यो भन्दाखेरि तपाईँको जवाब हो, आज महिनौँ दिन मैले कति काम गरे हुन्छु, बिहानदेखि बेलुकासम्मसँग कति यहाँ काम हुन्छ, तपाईँले मूल्याङ्कनै नगरिकन जहिले पनि मलाई दोष दिने काम गर्न, ल हेर्नुहोस् मैले केही पनि गरेन, के गरेन, अनि बल्ल तह लागेर के श्रीमानले उनले भने प्लिज अबदेखि नगर्नु होला, तपाईँ आफ्नो काम गर्नुहोस्, मैले नबुझेर कुरा गरेको रहेछु। मतलब एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भन्छ कि पुरुष र स्त्रीका बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ भयो भने, समझदारी भयो भने अनि घरको वातावरण राम्रो बन्छ, घरेलु चाहिने कामकाज पनि हुन्छ र त्यसको प्रभाव तपाईँको बच्चाहरू राम्रो पर्छ। यदि आमा बुवाका बिचमा किचकिच हुन्छ, आमा बुवाका बिचमा मतलब आपसमा टकरार हुन्छ र उनीहरूको बोली वचन त्यति राम्रो हुँदैन, आपसमा उनीहरूकै मनमुटावको कुरो चलिरहन्छ भने सबभन्दा ठुलो टिचर त आमा बुवा नै हो नि, पहिलो मातापिता नै हो। मातापिताको जुन किसिमको एक्टिभिटी छ, क्रियाकलाप छ, त्यही क्रियाकलाप बच्चाहरूमा पनि ट्रान्सफर हुने हो, तसर्थ धेरै केयरफुल हुनुपर्ने हुन्छ जिम्मेवार मानिसले। हो अहिलेको संसारमा काम गर्न त्यति सजिलो छैन, धेरै प्रकारका व्यवधानहरूसँग जुझ्नुपर्ने हुन्छ, धेरै प्रकारका समस्यासँग फेस गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर ती सबैलाई फेस गर्नका लागि नै हामीले आन्तरिक पोटेन्सियलिटी भन्छ, हाम्रो क्षमता अभिवृद्धि गर्ने हो। त्यसका लागि हामीले कुरा गऱ्यौँ, अब चाहिँ हामीले कस्तो किसिमको बिहानदेखि नै दिनचर्या गर्नुपर्छ। अब र बेलुकाको कुरा, हामीले खाना खाइसकेपछि अब घरको सबै कारोबार गरिसकेपछि अब कस्तो किसिमको बानी छ नेचर, आजभोलि मानिसहरूले लामो समयसम्म टिभी हेर्ने नेचर हुनसक्छ, अथवा खानपान पनि त्यस्तै हुनसक्छ मानिसहरूको, र यी सबै कुराले बेलुका जेनरली प्राय गरेर त हामी घरमा बेलुका सँगै बसेर खाना खाने चलन पनि हुन्छ, होइन? त्यसपछि टेलिभिजन हेर्ने हुन्छ, टेलिभिजनका पनि सबैका आफ्नो आफ्नो रुचिहरू हुन्छन्, टेलिभिजन एउटा हुन्छ, रिमोट एउटा हुन्छ, सदस्य धेरै हुनुहुन्छ, त्यसपछि अनि बेलुकाको डिस्कसनहरू हुनसक्छ, छलफल हुनसक्छ, कोही अध्ययनमा पढ्नुपर्ने अवस्था हुनसक्छ, सबैको आफ्नो आफ्नो सदस्यहरूको फरक फरक हुनसक्छ। तर त्यतिखेरको अब वातावरण कसरी बनाउने भन्ने चाहिँ अब यसमा चर्चा गरौँ। कुरो के छ भने अब समयले दिएको उपहारलाई स्वीकार नगर्नु पनि भएन। हेर्नुहोस्, अब संसार अगाडि बढेको छ, नयाँ नयाँ किसिमका साधनहरू आएका छन्, अब मानिससँग क्षमता पनि छ, अब नयाँ जेनेरेसनको चोइस, टिभीमा अलग किसिमको च्यानल हेर्ने हुनसक्छ, बुढापाको अलग्गै हुनुपर्ने हुन्छ, अब त्यसलाई पूर्ण रूपमा रोक्न पनि सकिँदैन। तर एउटा बुझ्नुपर्ने कुरो के हो भने
पारिवारिक जुन किसिमको एउटा स्नेह प्यार आपसमा लेनदेन भनौँ न परिवारभित्रको जुन आपसी एकता हो र आफ्ना दिल मनका कुराहरू भावनात्मक कुराहरूको जुन सेयरिङ गर्नुपर्ने हो त्यसबाट आफ्नो मनको बोझ र चाहिँ त्यसलाई हल्का गर्नुपर्ने जुन किसिमको वातावरण हो कता कता अहिलेका इक्विपमेन्ट्सहरूले नयाँ यी साधनहरूले यस किसिमको वातावरणबाट मानिसलाई टाढा टाढा गरिदिएको छ। हेर्नुहोस् भन्छ नि हृदय र मनबाट टाढा भयो कि अनेक प्रकारको कम्युनिकेसन साधनले मानिस संसारमा नजिक छ तर जुन हृदयको चाहिँ प्यार हो नि दिल की दिल से बात होती है भन्छ हिन्दीमा हृदयको हृदयबाट जुन कुरा हुनुपर्ने किसिमको जुन माहौल हो नि त्यो मनस्थिति जुन हो अत्यन्त सुन्दर मनस्थिति हो। त्यसले गर्दाखेरि मानिस सुखी हुन्छ। साधनले सुखी हुँदैन नि, साधनले त तत्काल सुखी हुन्छ तर दिलको जुन भावना हो नि भित्रबाट जुन लाइटनेस हुनुपर्ने हल्का हुनुपर्ने हो एउटा आपसी स्नेह प्यारको जुन वातावरण हुन्छ भन्छ प्यारमा सबै कुरो बिर्सिन्छ मानिसले हो। त्यस्तो घरको मतलब एउटा सम्बन्धको प्यार हो, सम्बन्धको जुन सुमधुरता हो, सम्बन्धको सुमधुरताबाट हुने जुन किसिमको आन्तरिक सुख हो त्यो सुखबाट कता कता यी साधनहरूले वञ्चित गरेको अवस्था छ। तथापि यी सबै कुराहरूको प्रयोगका साथसाथै हामी परिवारका मेम्बर हौँ, हामीहरूको बिचमा एउटा राम्रो मेलमिलाप हुनुपर्छ। आपसमा एकछिन बसेर केही कुराहरू जस्तो बच्चाहरूलाई केही पीर छ कि अथवा केही आवश्यकता छ कि यस किसिमको माहौल चाहिँ सिनियरहरूले भनौँ न अभिभावकहरूले क्रिएट गर्नुपर्ने हुन्छ र त्यसमा कसैलाई टोकेर हुँदैन। आजभोलिका बालबच्चालाई तपाईँले बलजबस्ती गर्नुभयो भने हुँदैन, बडो प्यारले वातावरण क्रिएट गर्ने काम अभिभावकहरूको हो। र त्यसपछि सँगै खाने बस्ने कुरो छँदैछ तर एउटा के छ भने सुत्नुभन्दा पहिले अब हेर्नुभयो गर्नुभयो पढ्नुभयो न्युज हेर्नुभयो त्यो सुत्नुभन्दा अगाडि एउटा प्रक्रिया अहिले आधुनिक जमानामा सहरी परिवारमा यस्तो हुँदो रहेछ। जब घरको सदस्य बाहिरबाट भित्र आउनुहुन्छ अनि स्कुलबाट बच्चा पनि आएको हुन्छ, घरको गृहिणी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, हामी अनुमान गऱ्यौँ एउटा परिवार। त्यसमा अघि यहाँले यो प्रविधिको सन्दर्भ उठाउनु भयो। अफिसबाट बुवा घरमा आइसकेपछि नास्ताहरू गरेपछि बुवा ल्यापटप लिएर ल्यापटपमा बस्ने, आमा टेलिभिजनको सिरियलमा बस्ने, बच्चा मोबाइलमा गेम खेलेर बस्ने अथवा के अवस्था रहने, एकदम आफ्नो आफ्नै अवस्थामा सबैजना रहने, प्रविधिमा रहने, एकले अर्कोसँग संवादै नगर्ने यस्तो खालको वातावरण पनि हामीले भेट्छौँ। कता कता एकदम सुनसान भयो जस्तो, घरमा सदस्य भए पनि सुनसान भयो जस्तो, एक अर्कामा संवादहीन अवस्थाको वातावरण अचेल यो प्रविधिले बनाएको छ। सबै आफ्नो आफ्नो प्रविधिमा व्यस्त हुने यस्तो अवस्थालाई कसरी अब हामीले सहज पार्न सक्छौँ? नै यस अवस्थाले जुन किसिमको परिवारमा एउटा विखण्डनको मनस्थिति ल्याएको छ, आपसी सद्भाव र स्नेह टुट्दै गइरहेको छ हैन। मातापितामा र बालबच्चाहरूमा छोराछोरीहरूको बिचमा हुनुपर्ने जुन स्नेह प्यार हो, सम्बन्ध हो, त्यो सम्बन्धमा जुन तिक्तता र रिक्तताको अनुभूति भइरहेछ त्यो सबैले अनुभव गरेका छन् र एकचोटि सबैले महसुस गर्नु पर्यो। जुन जसले जुन प्रविधि प्रयोग गरे पनि ठिक छ, त्यो प्रविधिको उपहार हो, त्यसलाई युज गरौँ, तर सोच्नु के पर्यो भने यो प्रविधि मात्रै सबै कुरो होइन। प्रविधिभन्दा परिवारको प्रेम त्योभन्दा पनि ठुलो हो। यो मूल्य त गर्नु पर्यो नि त। यो सबैले यस ठाउँमा बुझिदिनु पर्यो। प्रविधिको प्रयोग आफ्नो ठाउँमा छ, त्यो प्रयोगबाट हामीले वञ्चित हुनु खोजेको त होइन, तर त्योभन्दा पनि जीवनका लागि अत्यन्त उपयुक्त र आवश्यक भनेकै पारिवारिक प्रेम हो। तसर्थ पारिवारिक प्रेम र स्नेहको लागि पनि केही समय निकाल्नै पर्दछ। तसर्थ प्रयोग गर्नुहोस्, कसैलाई नगर्नुहोस् भन्न पनि मिलेन। तर के भने एकचोटि हामी सबैले त्यो परिवारभित्रका सबै मेम्बरले आपसमा बसेर के रियलाइज गर्नु पर्यो। अब कसैले इनिसिएसन त गर्नु पर्यो होइन, एउटा पहिलो मतलब रोल मोडेल त बन्नै पर्यो। त्यसमा को बन्नु पर्ने? मातापिता बन्नु पर्ने। वृद्ध मातापिता नसक्ने पनि होलान्, जो जिम्मेवार छन्, जसले अहिले हेरिरहेको छ परिवारको सबै जिम्मा, बच्चाहरूलाई पनि सम्हाल्नु पर्यो, आफूभन्दा सिनियर बुढापाका आमुबालाई पनि सम्हाल्नु पर्यो। र त्यसरी एकपटक सबैको बिचमा बडो प्यारसँग हामी यो परिवारमा बसेका छौँ, छलफल गरौँ, ठिक छ यो कुरो हेरिरहेका छौँ, के छ बुवा, के छ आमा, के छ बाबु भनेर यसरी यो किसिमको वातावरण बनाउने काम पनि हाम्रो। हेर्नुहोस्, यो जिम्मेवारीबाट परिवारका मेम्बरले आफूलाई पन्छ्याउनु हुँदैन। यो जिम्मेवारलाई पनि अब समयले बोध गराउँदैछ। अहिले ठुलो ठुलो परिवारमा, सहरीय परिवारमा जुन किसिमको छोराछोरीबाट मातापिताहरू तर्सिने अवस्था छ। कहीँ कहीँ ट्रेनिङमा मलाई त्यस्तो आउँछ कि आजभोलि पहिले छोराछोरीहरू आमाबुबाट डराउने, अहिले छोराछोरीसँग आमुबाट डराउने। अब कुन मुडमा आउने हो बेलुका, अनि त्यो हिसाबले कुरा गर्ने यस किसिमको जुन माहौल बनेको छ, निश्चित रूपमा यस माहौललाई, यस वातावरणलाई एउटा सभ्य वातावरण अथवा राम्रो वातावरणका रूपमा लिन सकिँदैन। यसको पछिल्लो अवस्था अत्यन्त दयनीय हुन सक्दछ। तसर्थ त्यो दुर्घटनालाई बचाउनुका लागि, त्यो अवस्थाबाट चाहिँ जोगाउनुका लागि चाहिँ हामीले घरमा त्यस्तो माहौल क्रिएट गर्नै पर्दछ। त्यो बढी सुखदायी हुनेछ र सन्तुलित जीवन पद्धतिको जुन हामीले एउटा सिरियल लिइरहेका छौँ, कुरा उठाएका छौँ, त्यो कुरालाई परिपूर्ति हामी गर्न सक्नेछौँ।
अब हामी सुत्दै जाँदाखेरि त्यसपछि अब बेलुकाको बेडमा जानुभन्दा अब अगाडिको कुरा गऱ्यौँ। अब सबैजना अब हामी बेडमा जान्छौँ। बेडमा जाँदाखेरि हाम्रो मनस्थिति कस्तो हुनुपर्छ? सुत्न जाँदाखेरि हाम्रो स्वास्थ्यदेखि लिएर शरीरको ध्यानदेखि लिएर बेडको अवस्था, वातावरण, कोठाको अवस्था र सुत्ने सबै कुराहरू, यो कुरामा अब हामी चर्चा गरौँ। अब कुरो के हो भने जसरी हामीले बिहान उठ्ने बित्तिकै सुन्दर विचारहरूको चाहना गऱ्यौँ, सुन्दर विचारबाट दिन सुरु गर्नुपर्छ भन्यौँ, त्यसै गरी बेलुकाको आफ्नो दिनलाई क्लोजअप गर्ने भनौँ न, फाइनल अन्तिम गर्दाखेरि पनि हामी सुन्दर विचारमा जाउँ, त्यत्तिकै नसुतौँ। त्यही भएर त आध्यात्मिक विधा चाहियो भनेको नि हामीले। अहिलेको परिवारमा आध्यात्मिक ज्ञान, राज्यको चिन्तन चाहियो। अब समयले त्यो माग गरिरहेछ। समयको बहुत ठुलो चाहिँ टड्कारो माग हो कि हो। अबको परिवारलाई यदि साँच्चै संयोजित गर्नु छ, व्यवस्थित गर्नु छ भने अलिकति आध्यात्मिक चिन्तनका खुराक चाहियो मानिसलाई। त्यसको विकल्प मानिसको जिन्दगी सुन्दर बन्न सक्दैन। सुत्नुभन्दा पूर्व दिनभरिको मूल्याङ्कन गरौँ। आज मैले के राम्रो गरेँ, के नराम्रो गरेँ। यदि राम्रो गरेँ भने त्यसबाट खुसी बनौँ, नराम्रो गरेको कुरालाई हामीले क्षमा मागौँ। यदि मैले दिनमा कुनै काम गर्दै कसैसँग अब दुर्व्यवहार गरेँ अथवा कसैले कुवचन बोलेँ भने त्यसले मलाई पनि पिरोलिरहेको हुन्छ, त्यो आत्माको पनि बददुआ भन्छ नि, अनेक प्रकारको उसको अशुभ भावना हामीभित्र आइरहेको हुन्छ। तसर्थ त्यसलाई न्यून गर्नका लागि बहु शान्त चित्त भएर, धैर्य भएर स्वयंका राम्रा पक्षलाई उजागर गर्ने, नराम्रा पक्षलाई एकदम डिलिट गर्ने र जससँग हामीले नराम्रो व्यवहार गरेका छौँ त्यससँग क्षमा माग्ने र जसरी उठ्दाखेरि हामीले परमात्माको याद गऱ्यौँ त्यसै गरी आफूलाई आत्मरूपमा राखेर परमपिता परमात्माको यादमा, प्रभु अब मैले यो जीवन तपाईँलाई चढाएँ, अब मस्त निद्रामा सुत्छु भन्ने चिन्तनका आधारबाट सुत्नुभयो भने, एकाग्र भएर सुत्नुभयो भने रिल्याक्स मनस्थिति हुन्छ, शान्त मनस्थिति हुन्छ अनि तपाईँलाई गहिरो निद्रा लाग्छ। यस्तो दिनचर्या मिठो देखिन्छ। यस प्रकारको दिनचर्या अपनाउँदाखेरि मात्रै जीवन सन्तुलित बन्न सक्छ भन्ने म विश्वस्त छु। धेरै धेरै धन्यवाद रामसिंहजी। हामीले हाम्रो सन्तुलित जीवन अन्तर्गत हाम्रो दिनचर्याको बारेमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ। एउटा व्यक्तिको सफल जीवन अगाडि बढ्नको लागि दिनचर्या पनि त्यही अनुसारको व्यवस्थित हुनुपर्छ भन्ने मान्यताका साथ हामीले चर्चालाई अगाडि बढायौँ। अब हाम्रो सन्तुलित जीवन अन्तर्गत हाम्रो खानपान, आहार विहार कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा आगामी प्रस्तुतिमा हामी महत्त्वपूर्ण चर्चा गरौँला। आजको यो समयको लागि यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूले आजको प्रस्तुति हेरिसकेपछि पक्कै पनि आफ्नो दैनिकीमा ध्यान दिनुहुनेछ। सन्तुलित जीवन र सफल जीवनका लागि हाम्रो दैनिकी असाध्यै महत्त्वपूर्ण छ। सुनिदा साधारण र सामान्य लागे पनि व्यवहारमा यसले धेरै महत्त्व राख्छ। यही विषय र यही निष्कर्षमा रहेर आज हामीले चर्चा गऱ्यौँ। आगामी प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।